नमस्कार अनि स्वागत छ दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ सेवा नेपाल अनलाइन टिभी। र आज फेरि अर्को विशेष कोरोना सङ्क्रमित व्यक्तिको जुन जानकारीको साथमा यहाँको माझमा म उपस्थित भएको छु, प्रवीण राई। नेपालमा फेरि पनि एकजना कोरोना भाइरस सङ्क्रमित व्यक्ति फेला परेको भन्ने जानकारी आएको छ। र योभन्दा अगाडि नेपालमा 3 जनामा सङ्क्रमण भएको देखिएको थियो भने एकजना निको भइसकेको अवस्था हामीले पाएका थियौँ। फेरि एकजना नेपालमा सङ्क्रमण भएको खबर प्राप्त भएको छ। नेपालमा कोरोना भाइरस COVID-19 सङ्क्रमण भएको 4 व्यक्ति पाइएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शुक्रबार पत्रकार सम्मेलन गरेर जानकारी गराएको खबर प्राप्त भएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले सेती प्रादेशिक अस्पताल धनगढीमा ती सङ्क्रमित व्यक्ति उपचारात रहेको जानकारी गराएका छन्। सङ्क्रमित व्यक्ति दुबईबाट फर्किएका हुन्। उनी चैत 11 गते अस्पताल भर्ना भएका थिए भने उनको जनस्वास्थ्य प्रयोगशालामा परीक्षण गराउँदा कोरोना सङ्क्रमण देखाएको हो भन्ने समाचार आएको छ। सङ्क्रमित अवस्था भने सामान्य रहेको पनि उक्त पत्रकार सम्मेलनबाट जानकारी प्राप्त भएको छ। उपत्यका बाहिर भने कोरोना सङ्क्रमण देखिएको यो पहिलो केस रहेको पनि जानकारीमा आएको छ। अरू पनि सङ्क्रमित व्यक्ति हुन सक्ने भएकोले विदेशबाट आएका सबैलाई होम क्वारेन्टाइनमा बस्न देवकोटाले अनुरोध समेत गरेको पाइएको छ। नेपालमा कोरोना भाइरसको अथवा नेपालमा कोरोनाको 4 सङ्क्रमित व्यक्ति भेटिएको खबर जसले पाउनुभएको छैन भने यो खबर यहाँको लागि नौलो खबर हुनसक्छ। र सम्पूर्ण हामी नेपालीहरू अहिले धेरै पक्षमा चाहिँ धेरै कुराहरूमा चाहिँ हामीले सुरक्षा अपनाउनु पर्ने कुराहरू, हामी सतर्क हुनुपर्ने कुराहरू रहेका छन्। कोरोना भाइरसको कारण यतिखेर विश्व नै भयानक अवस्थामा रहेको छ। सबै देशहरूमा त्रास फैलिएको छ। कतिपय कुराहरू गलत न्युजहरू प्रसारण गरेर पनि मान्छेलाई त्रसित बनाइरहेको छ। त्यसैले हामीले चाहिँ केही कुरामा ध्यान दिनुपर्ने हुन्छ भने जुन सत्य तथ्य घटनाहरूलाई मात्रै, सत्य तथ्य समाचारहरूलाई मात्रै हामीले हेर्ने गरौँ, पढ्ने गरौँ, यो पनि हामी भन्न चाहन्छौँ। यतिखेरसम्म विश्वको तथ्याङ्क हेर्ने हो भने करिब 24,082 जनाभन्दा धेरैको मृत्यु भइसकेको हामीले जानकारी पाएका छौँ भने सङ्क्रमित जम्मा जम्मी 5,33,416 भन्दा बढी पाइएको छ। र अहिलेसम्म निको भएको अथवा कोरोना भाइरस सङ्क्रमण भएर त्यसबाट निको भइसकेको अवस्था भने 1,22,710 जनाको पाइएको छ, अथवा कोरोना सङ्क्रमण भएर पनि निको भइसकेको सङ्ख्या भने 1,22,710 जनाभन्दा धेरैको रहेको छ। र यस्तो अवस्था छ र एकदमै यो सबैजना केयरफुल हुनुपर्ने कुराहरू छन् जुन तपाईँले विभिन्न सामाजिक सञ्जालदेखि लिएर विभिन्न पत्र पत्रिका विभिन्न सञ्चार माध्यमबाट कसरी चाहिँ यसबाट सुरक्षित हुने भन्ने कुरा जानकारी प्राप्त गरिरहनु भएको छ होला। खोजी खोजी राम्रोसँग हेर्नु होला। जसले बच्नको लागि अथवा सही सतर्क अपनाउनको लागि जानकारी लिइसक्नु भएको छ, यहाँहरूलाई कुनै त्यस्तो समस्या छैन। त जसले आजसम्म पनि त्यस्तो जानकारी अलिकति कम पाइरहनु भएको छ भने एकदमै ध्यान दिएर यो अवस्थामा रहनु होला। त्यति धेरै त्रास फैलाउने काम, त्यति धेरै अनावश्यक न्युजमा चाहिँ आत्तिने काम, डराउने काम नगर्नु होला। अझै धेरै जीवन बाँच्नु छ, धेरै गर्नु छ। त्यसैले सबैले लकडाउनलाई पालना गरौँ, सबै क्वारेन्टाइनमा बसौँ भन्ने कुरा हामी यहाँले व्यक्त गर्दै फेरि अर्को सूचनाको साथमा अर्को भिडियोमा हामी उपस्थित हुनेछौँ। अहिलेको लागि यो भिडियोबाट हामी बिदा हुन चाहन्छौँ। ಡಾಂಡಾನೆ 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 ಡ
सर यो पर पर समस्या के भयो पर अहिले जान दियो पर मान्छे डढाउँदैछ ए हुन्छ हुन्छ मलाई यसो बाइक साइक साइकल साइकलमा आएर अनावश्यक घुम्छ नि समस्या हुन्छ कि नेपाली हो इन्टरमा कोही त बेचिनामा देखा पर्यो हो त लकडाउन गऱ्यो तेरेर नटेर गऱ्यो अहिले अब सक्कर मजा आएको कहाँदेखि नै नै भोलिदिन है अब त प्रहरीले खोज्छ अब कहाँ हो
यस्तै रमाइलो भिडियो हेर्न हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।